त्यस कारणले 7 साल यताका सम्पूर्ण राजनीतिक परिवर्तनहरू नेपालीद्वारा भएका होइनन्, नेपालको लागि भएका होइनन्, नेपालीहरूको लागि भएका होइनन्, हैन। त्यस कारणले म अहिले यो तपाईको अहिलेको राजनीतिमा त्यति चासो पनि म लिन्न। सैनिक हस्तक्षेप अथवा मिलिटरी कु प्रजातान्त्रिक तौरबाट पनि गर्न सकिन्छ है, अथवा प्रजातन्त्रको रक्षा गर्नको लागि पनि गर्न सकिन्छ र प्रजातन्त्र ल्याउनको लागि पनि सैनिक कु गर्न सकिन्छ। भोलि ज्यान जोगाउन विदेशमा जानुपर्ने, शरण लिनुपर्ने, अथवा पहाडतिरका गुफाभित्र लुक्न जानुपर्ने, किनभने यहाँ त बमिङ हुन्छ, बम्बार्डिङ हुन्छ। यहाँ चाहिँ तपाईँको सैनिक प्लेनहरू तपाईँको जहाजहरू यहाँ चाहिँ आउँछन् हाम्रो आकाशमा है, बम फाल्छन्। त्यो स्थिति चाहिँ आउने हो कि 95-96% जनताले नेपाल धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ हैन भन्ने सुझाव दिँदै किन यो धर्म निरपेक्ष राष्ट्र नेपालमा भयो त हैन। त्यसले पनि के देखाउँछ भने त्यो संविधान नेपालको लागि नेपालीहरूद्वारा बनेको थिएन, विदेशीहरूकै स्वार्थमा विदेशीहरूको द्वारा विदेशीहरूकैले बनाइदिएका थिए हैन। यो दलहरूले खत्तम गरे, सरकारले केही पनि गर्न सकेन, देश विदेशी हस्तक्षेप भइरहेछ। सारा हुँदै पनि नेपाली सेना छ, हुन त नेपाली सेनालाई पनि खत्तम पार्ने हैन, त्यसलाई पनि कमजोर बनाउने प्रयत्नहरू त समय समयमा भए, तर पनि नेपाली सेना त अहिले यथावत छ। त्यस कारणले त्यही मात्र हो अहिले नेपाली जनताको चाहिँ एउटा आशाको केन्द्र। त्यसकारणले अहिलेको 2/3 सरकारले पनि तपाईँले हेर्नुभयो भने विदेशीसँग बाह्य शक्तिसँग सम्बन्धित एजेन्डामा मात्र उहाँहरू छलफल गर्नुहुन्छ बढी के। एमसिसीका कुराहरू हुन्छन्, कहिले बिआरआईको कुरा हुन्छ, कहिले उसको कुरा हुन्छ, कहिले चाहिँ तपाईँ एसिया पेसिफिक के अरे त्यो एसिया पेसिफिकका कुराहरू हुन्छन्। सबै विदेशीहरूको एजेन्डामा यहाँ छलफल हुन्छ। देश र जनताको एजेन्डाहरू त परे ओझेलमा परेका छन्। यिनीहरूबाट देश र जनताले केही पाउनै सक्दैनन्, यिनीहरूले देश र जनताको लागि केही गर्नै सक्दैनन् भने त्यो चासो लिनुको अर्थ भएन नि त। अब राष्ट्रको बारेमा चासो लिनु पर्यो। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको यहाँ द्वन्द्व अहिले जस्तो भारत र चीनको बिचमा पनि अहिले चाहिँ तनाव छ हैन। अब यो त युद्धै भइराखेको अवस्था छ त्यहाँनिर है। अमेरिका र चीनको बिचमा पनि त्यस्तै खालको चाहिँ तपाईँको द्वन्द्व छ है। यस्तो अवस्थामा चाहिँ नेपाल त सबैको इन्ट्रेस्ट छ। फेरि यहाँ प्रजातान्त्रिक तवरले पनि सैनिक कु हुनसक्छ, अथवा प्रजातन्त्र खतरामा पर्यो भने पनि प्रजातन्त्रको रक्षा गर्नको लागि सैनिक कु हुनसक्छ। र अर्को भनेको प्रजातन्त्र नभएको ठाउँमा है प्रजातन्त्र ल्याउनको लागि पनि सैनिक कु हुनसक्छ हैन। उहाँहरू त्यसै एक हुनुभएको होइन उहाँ हैन, मिलाइदिएको पनि जबरजस्ती मिलाइदिएको नि बाह्य शक्तिहरूले नै हो। अहिले जे खेल त्यहाँभित्र भइरहेको छ त्यो पनि बाह्य शक्तिकै खेल हो। उहाँहरू त गोटी मात्र हुन् क्या, चेसका गोटीहरू मात्र हुन्। उनीहरूले कसलाई कुन बेला कहाँ राख्न चाहन्छन्, कहाँ गर्न चाहन्छन्, उनीहरूको खेलमा उहाँहरू खेलिराख्नु भएको छ। फेरि अहिले यहाँ न बहुदलीय व्यवस्थाले काम गरेको छ, न यहाँ लोकतन्त्र छ, न यहाँ प्रजातन्त्र छ, र नयाँ दलहरू पनि छैनन्। फेरि अहिले दलहरू पनि दलको रूपमा काम गरिराखेका छैनन् कि है, विधि अनुसार हैन काम भएको छैन नि त। यहाँ त सबै व्यक्ति है। अहिले भन्ने हो भने त देश त उही प्रचण्डजी र केपी ओलीकै वरिपरि मात्र घुमिरहेको। केपी ओलीलाई कारबार सरकारबाट हटाउन सक्नु पर्यो पार्टीले के हैन। पार्टीको नियन्त्रणमा, पार्टीको अधीनमा, पार्टीको निर्देशनमा सरकार चल्नुपर्ने हो, तर चलेन हैन। नचलेपछि के गर्ने त भनेपछि उसलाई फिर्ता बोलाउनु पर्यो हैन। त्यो गर्न सक्नु पर्यो, अथवा उसलाई पार्टीले कारबाही गर्न सक्नु पर्यो नि त ओलीजीलाई। भनेपछि त अब देश बचाउनको लागि हैन, नेपालको अस्तित्व बचाउनको लागि, नेपालको चाहिँ तपाईँको परम्परागत मूल्य मान्यताहरू र हाम्रो संस्कार संस्कृतिहरूको धर्मको रक्षा गर्नको लागि पनि नेपाली सेना अगाडि आउनुपर्ने बाध्यात्मक स्थिति आएको म देख्छु। समाजको आवाज.com एउटा असाध्यै विशेष कुराकानीका लागि हामी रहेका छौँ। विश्लेषक डाक्टर केबी रोकाया हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। कसरी हेर्दै हुनुहुन्छ नेपालको अहिले आन्तरिक राष्ट्रिय राजनीति जसरी गरमाइरहेको छ, नेकपाभित्रको आन्तरिक कलह पनि चरम उत्कर्षमा पुगिरहेको छ। अब अवस्था मात्र होइन कि व्यवस्था नै परिवर्तन हुन्छ समेतका तर्क वितर्कहरू सुरु भए समाजमा। कहाँनिर हुनुहुन्छ तपाईँ, कसरी हेर्दै हुनुहुन्छ यी सबै घटनाक्रमहरूलाई? अब नेपालको राजनीतिको कुरा गर्नुभयो। फेरि अब मैले धेरै लामो समयदेखि अगाडि, आज होइन तपाईँको झन्डै 8 वर्ष भएछ, 2068 सालमा नै मैले चाहिँ त्यो के भनेको थिएँ भने नेपालको अब राजनीति जनता र देशबाट अलग भयो कुरा भन्नु भएन। राजनीति देशको लागि र जनताको लागि हुन छाड्यो। त्यस कारणले अहिलेका राजनीतिक दलहरू भने म 8 वर्ष अगाडिको कुरा गर्दैछु,
अहिलेका राजनीतिक दलहरू र यी नेताहरूबाट अब देशले केही आश गर्नु हुँदैन, देशले केही पाउँदैन। त्यस कारणले हामीले अब विकल्पको खोजीतिर जानुपर्छ, यिनीहरूको विकल्प हामीले खोज्नुपर्छ भनेर त्यो बेलै भनेको मैले। तर अब मान्छेले धेरैले सुनेनन्, यिनीहरूले केही गर्छन् कि भन्दा भन्दै अब संविधान बन्यो, निर्वाचन होइन भयो, अनि ठुलो कम्युनिस्ट पार्टी बन्यो, दुईवटा पार्टी मिलेर 2/3 सरकार कम्युनिस्टहरूको त्यसमा पनि फेरि 2/3 भनेपछि त नेपाल त उलटपुलट भएर एकदम चाहिँ काया पलट हुन्छ भनेर जनताले आशा गरेको थियो नि त। त्यो त भएन आयो आखिरमा। अहिले आएर तपाईँले भने जस्तै व्यवस्थापति ब्रिटिसले जागेको छ, सडकमा जनताहरू एक वा अर्को न्युमा है सडकमा छन् जनताहरू, कोही सन्तुष्ट देखिँदैन। अब नेकपाभित्रको विवाद, अब त्यो पार्टीभित्रको विवाद कति लामो समयसम्म चलिराखेको छ। त्यो विवाद पार्टीभित्रको विवाद समाधान गर्न नसक्नेहरूले देशको अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू छन्, देशको अर्थतन्त्रका कुरा छन्, देशको सामाजिक विकासका कुराहरू छन् होइन। यो कसरी गर्न सक्छन् क्या उहाँहरू? त्यस कारणले उहाँहरू त पुरै असफल भइसक्नु भयो है। र आफ्नो पार्टी त राम्रोसँग चलाउन नसक्नेले अब देश चलाउलान् भनेर फेरि यिनीहरूको विश्वास त्यो आशा गरी प्रतीक्षा गर्नु गलत हुन्छ। अब हाम्रो त्यो प्रतीक्षा गर्नु र त्यो आश गर्नु नै हाम्रो मूर्खता हो क्या। उहाँहरूबाट केही पनि हुँदैन भन्ने कुरा निष्कर्षमा। अर्को भनेको त मैले भन्दै आएको बारम्बार, सायद तपाईँहरूसँग पनि पहिलाको कुरामा मैले भनेको थिएँ कि होइन, विशेष गरी 2007 साल यताको नेपालको राजनीति नेपालको लागि र नेपाली जनताको लागि भएन है। फेरि नेपालीहरूद्वारा पनि भएन, फेरि त्यो नेपालीहरूद्वारा नेपालीको लागि भएन। त्यो 7 साल यताकै, त्यो 7 साल यताको विशेष गरिकन 7 साल यताको मान्छेले भन्दाखेरि त कोत पर्वसम्म जान्छन् के, त्यहाँदेखि नै नेपालमा विदेशीको हस्तक्षेप षड्यन्त्र चाहिँ सुरु भयो है होइन भन्ने खालले मान्छे 33मा पनि टाढा जान्छन्। तर म चाहिँ विशेष गरी 7 साल यताको, किनभने अहिलेको राजनीतिको सुरुवात भनेको त 7 सालबाट भयो नि त होइन। त्यस कारणले 7 साल यताका सम्पूर्ण राजनीतिक परिवर्तनहरू नेपालीद्वारा भएका होइनन्, नेपालको लागि भएका होइनन्, नेपालीहरूको लागि भएका होइनन् होइन। त्यस कारणले म अहिले यो तपाईँको अहिलेको राजनीतिमा त्यति चासो पनि म लिन्न है। के भइरहेछ नेकपाभित्र होइन, के भइरहेछ, सरकारले के गर्दछ भन्ने कुरामा मेरो पटक्कै चासो छैन। तपाईँले मलाई सोध्नुभयो भने अहिले मन्त्रीहरूको नाम मलाई थाहा छैन, धेरै प्रदेशहरूको मुख्यमन्त्री को छन् त्यो पनि मलाई थाहा छैन। बिल्कुल तपाईँको चासोको र सरोकारको विषय नभएर तपाईँले त्यसलाई ड्याम केयर गर्नुभएको कि के हो त? तपाईँले त्यो कुनै पनि चासै छैन भन्नुभयो नि तपाईँले। होइन चासै छैन भनेको त मैले के भने यिनीहरूबाट देश र जनताले केही पाउनै सक्दैनन्, यिनीहरूले देश र जनताको लागि केही गर्नै सक्दैनन् भने त्यो चासो लिनुको अर्थ भएन नि त। अब राष्ट्रको बारेमा चासो लिनु पऱ्यो होइन, नेपाली जनताको भविष्यको बारेमा चासो लिनु पऱ्यो, जुन कुरो म गरिरहेको छु, म बोलिरहेको छु। अहिलेको सत्तासीन दल जो पर्याप्त सुविधाजनक बहुमत मात्रै होइन कि करिब 2/3 नजिकको जनमत प्राप्त छ, त्यो चाहिँ उसलाई त्यो भारी अलिक गरम नेपाली जनताले बोकायो कि त्यो अलिक बोक्न नसक्ने भएर यस्तो कुरा गर्यो कि दुईवटा अध्यक्ष जसले आफूलाई दुईवटा पाइलटको बिम्ब या प्रतीक दिएका थिए, अहिले सबैभन्दा ठुलो लफडा चाहिँ त्यही दुईवटा पाइलटको बिचमा भइरहेछ। त्यो भारी नेपाली एकदम दुर्घटनाको सन्निकट पुगिरहेछ। त्यो भारी नेपाली जनताले बोकाएको होइनन् के, यो भारी पनि फेरि विदेशीहरूले नै बोकाएका हुन् उहाँहरूलाई होइन। नेपाली जनताले कहाँ गरे होइन, नेपाली जनताको लागि उहाँहरू गर्नु संविधान पनि संविधान नेपालको जनमत प्राप्त बाहिर हेर्दाखेरि त्यसो देखिन्छ। तर 2072 को संविधानै नेपालले बनाएको होइन नि त। त्यो संविधान पनि बाहिर विदेशीहरूले नै बनाइदिएको संविधान हो। यदि नेपालीहरूले त संविधान बनाएका थिए भने 95-96% जनताले हामीले सुने अनुसार है संविधान बनाउँदाखेरि त घोषणा गर्नु अघि त जनता कहाँ गए, 2-3 दिनको लागि भए पनि जनता कहाँ गए होइन। जनताको अभिमत, जनताको चाहिँ सुझावहरू लिन गए नि त। जनताले के दिए थिए मैले सुनेर मैले पढे अनुसार, ती जनताले दिएका सुझावका चाहिँ पोकाहरू, थैलाहरू, बोराहरू अझ पनि खोलेकै छैन भन्न चाहिँ सुनिन्छ। नखोलिकन है 95-96% जनताले नेपाल धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ होइन भन्ने सुझाव दिँदै किन यो धर्म निरपेक्ष राष्ट्र नेपालमा भयो त होइन। त्यसले पनि के देखाउँछ भने त्यो संविधान नेपालको लागि नेपालीहरूद्वारा बनेको थिएन, विदेशीहरूकै स्वार्थमा विदेशीहरूले बनाइदिएका थिए भन्ने भयो नि त। धर्मनिरपेक्षता किन लादियो नेपालमाथि? नेपाली जनताले नचाहँदै त्यो लाद्नुको मतलब त विदेशीको दबाब थियो, विदेशीको स्वार्थ थियो त्यसमा भन्ने देखिन्छ नि। त्यही कारणले अहिलेको 2/3 सरकारले पनि तपाईँले हेर्नुभयो भने विदेशीसँग बाह्य शक्तिसँग सम्बन्धित एजेन्डामा मात्र उहाँहरू छलफल गर्नुहुन्छ बढी के।
एमसिसीका कुराहरू हुन्छन्, कहिले बिआरआईको कुरा हुन्छ, कहिले उसको कुरा हुन्छ, कहिले चाहिँ तपाईँ एसिया पेसिफिक के अरे त्यो एसिया पेसिफिकका कुराहरू हुन्छन्। सबै विदेशीहरूको एजेन्डामा यहाँ छलफल हुन्छ। देश र जनताको एजेन्डाहरू त परे ओझेलमा परेका छन्। अहिले त हेर्नु त अहिलेकै चाहिँ महामारी कोरोनाको महामारी जुन छ त्यो पनि त सरकारले व्यवस्थित गर्न सकेन र हात झिक्यो। एक प्रकारले त सरेन्डरै गर्यो। अब हामी केही पनि गर्न सक्दैन, तपाईहरु आफै गर्नुस्, आफै उपचार गर्नुस्, आफै टेस्ट गर्नुस्, सबै कुरा आफै गर्नुस् भनेपछि त सरकारले म सकेन, म असफल भएँ भनेर चाहिँ हात एकदमै स्वीकार गरिसक्यो अहिले त। त्यस्तो अवस्थामा अब नेपाली जनता यिनीहरूबाट अझै आश गर्नु हैन, मिडियालाई पनि म भन्न चाहन्छु अझै यिनीहरूकै वरिपरि घुमिराख्नु, प्रचण्ड र चाहिँ तपाईँको केपी ओलीकै झगडाकै वरिपरि घुमिराख्नु हैन भन्दा अब चाहिँ देश र जनताको बारेमा सोच्ने, राष्ट्रको भविष्य चाहिँ अहिले खतरामा छ, राष्ट्रको अस्तित्व खतरामा छ। नेपाली जनताहरूले संसारका जनताले नपाएको दुःख अहिले पाइरहेछ। जस्तो तपाईँले भन्नुभयो 2007 साल यता जति पनि राजनीतिक परिवर्तनहरू हुँदै आए त्यो कुनै पनि मौलिक छैन या हाम्रो ओरिजिनल नेपाली माटोमा भएको होइन, त्यसमा कहीँ न कहीँ प्रत्यक्ष परोक्ष विदेशीकै हात छ भन्नुभयो। अहिले नेकपाभित्र भइरहेको पनि त्यसो भए त्यही नै हो। अहिले पनि विदेशीकै चलखेलबाट यो दुईजना पाइलटको भित्र लफडा सुरु भएको हो अहिले त्यसो भए नेकपाभित्र पनि। त्यो त तपाईँहरूले नै भनिराख्नु भएको छ, मिडियामा मैले पढिराखेको छु त्यो कुरो त होइन, मिलाइदिएको पनि शक्तिले कसरी जस्तो रको प्रमुख आए पछाडि भाडबेली सुरु भएको देखिन्छ, फेरि चिनिया राजदूतको सक्रियतासँगै केही दिनलाई भए पनि युद्ध विरामको अवस्थामा पुगेको जस्तो देखिन्छ। यहाँनिर अहिलेको खेलको अलिकति जानकारी उहाँहरूले होइन, उहाँहरूलाई मिलाइदिएको पनि बाह्य शक्तिहरूले नै हो होइन, उहाँहरू त्यसै एक हुनुभएको होइन उहाँ होइन, मिलाइदिएको पनि जबरजस्ती मिलाइदिएको पनि बाह्य शक्तिहरूले नै हो। अहिले जे खेल त्यहाँभित्र भइरहेको छ त्यो पनि बाह्य शक्तिकै खेल हो। उहाँहरू त गोटी मात्र हुन् क्या, चेसका गोटीहरू मात्र हुन्। उनीहरूले कसलाई कुन बेला कहाँ राख्न चाहन्छन्, कहाँ गर्न चाहन्छन्, उनीहरूको खेलमा उहाँहरू खेलिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले गरिराखेका छैन, फेरि त्यो हामीले हेर्दाखेरि उहाँहरूले गरे जस्तो देखिन्छ। निमित्त पात्र मात्रै छन् होइन, यिनीहरू चाहिँ खालि देखावटी हो, सबै बाहिरबाट सञ्चालित छ। के गर्न खोजेको त अहिलेको विदेशी शक्ति केन्द्रहरूको चलखेलबाट नेकपाभित्र जुन खालको कलह ल्याएको छ, खालि नेकपा यस कारणले हामी जोडिरहेका छौँ कि नेकपाभित्रको शक्ति सङ्घर्षले समग्र राष्ट्रलाई यतिखेर त प्रभाव पार्छ नि त, देश कुन बाटोतिर जान्छ भन्ने कुरा पनि त्यसले अर्थ राख्छ। विदेशीले अहिले चाहिँ के गर्न खोजेका हुन् ठ्याक्कै भनिदिनु त। यो बारेमा हामीले धेरै छलफल गर्नु, बहस गर्नु, चिन्तन मनन गर्नु पनि आवश्यक छैन जस्तो लाग्छ क्या मलाई होइन। यो अहिले त हामीले राष्ट्र कता जाँदैछ भनेर सोच्नु पऱ्यो नि त। राष्ट्र कता जाँदैछ र नेपाली जनताहरूको अवस्था के छ होइन, त्यसमा हामी केन्द्रित हुनु पऱ्यो। अब चाहिँ दुईवटा खतरा मैले देखिरहेको छु है, मैले भन्दै आएको छु। अहिले म गलत पनि हुनसक्छु, तर मेरो ब्रह्माण्डले, मेरो आत्माले देखेको, मेरो विवेकले देखेको अहिले नेपालको अगाडि दुईवटा खतरा छन्। एउटा भनेको तपाईँको अराजक अवस्थामा, एउटा गृहयुद्धको अवस्थामा यो देश गएर, किनभने सरकारै नभएपछि, सरकारको चाहिँ कुनै नियन्त्रणै भन्दा बाहिर परिस्थिति गएपछि के हुन्छ, त्यहाँ तर गृहयुद्ध हुन्छ। जनताहरू आपसमा धार्मिक होला अथवा जातीय होला, क्षेत्रीय होला, विभिन्न खालका द्वन्द्वमा हाम्रो समाज फस्छ है। र एउटा अहिले बाहिर सडकमा जति पनि आन्दोलनहरू भइराखेका छन्, ती आन्दोलनहरूमा पनि तपाईँले त्यहाँ नेतृत्व पनि देख्नुहुन्न होइन, कसैको नेतृत्व मात्रै भइराखेका छैनन् क्या। जनता सडकमा आइराखेका छन् होइन, माइतीघर मण्डलमा आउँछन्, तर चाहिँ नेतृत्व छैन, त्यहाँ विचार छैन, फेरि त्यहाँ तपाईँको लक्ष्य पनि छैन। फेरि के गर्ने त हामीले, भड्किएका मात्र छन् मान्छे। के को लागि यो आन्दोलन हो, के को लागि चाहिँ हामी सडकमा आइराखेका छौँ भन्ने पनि त्यहाँ क्लियर छैन क्या। त्यस कारणले यसले के गर्छ भने देशमा अराजक अवस्थाको सिर्जना गर्छ। जनताहरू एजेन्डा बिना, नेतृत्व बिना, विचार बिना, सिद्धान्त बिना सडकमा लाखौँ जनता आएपछि के हुन्छ, त्यसले एउटा देशमा अराजक अवस्था हुन्छ र त्यसले के गर्छ त अन्तर्राष्ट्रिय हस्तक्षेप निम्त्याउँछ। किनभने नेपाललाई असफल राष्ट्र बनाउने प्रयास त अहिले होइन, माओवाद जनयुद्धकै बेलादेखि भइरहेको छ। माओवाद जनयुद्धकै बेलामा पनि विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूमा म पढ्थेँ होइन, नेपाल इज हेडिङ टुवार्ड्स बिइङ ए फेल्ड स्टेट, भने नेपाल असफल राष्ट्र हुने दिशातिर अगाडि बढिरहेको छ भनेर अन्तर्राष्ट्रिय मिडियाले हाइलाइट गर्थ्यो। भन्दाखेरि यसो असफल राष्ट्र बनाउने प्रयास त भइरहेको लामो पुरानै अविच्छिन्न खेल चाहिँ नेपाललाई एउटा असफल राष्ट्रका रूपमा अन्तर्राष्ट्रिय समुदायमा दर्ज गर्ने त्यो एउटा अन्तर्राष्ट्रिय चलखेलको भुमरीमा नेपाल पस्न लाग्यो। अब नेपाल असफल राष्ट्र भनेको त्यो चाहिँ तपाईँको युएनले गर्ने हो नि। फेरि युएनले नेपाललाई वान फाइन मर्निङ, यो चाहिँ असफल त भइसकेको छ, फेरि
असफल राष्ट्र हुनको लागि पुरा हुनुपर्ने शर्तहरू सबै पुरा भइसकेका छन्। किन हाम्रो अर्थतन्त्र धराइसै छ, समाजमा अराजकता छ, महँगी चरम सीमामा पुगेको छ, अपराधहरू चाहिँ तपाईँको अकल्पनीय रूपमा समाजमा अपराध बढेको छ होइन, अशान्ति त्यत्तिकै छ, अस्थिरता त्यत्तिकै छ होइन, फेरि अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिग्रेको छ, छिमेकीहरूसँग सम्बन्ध पनि बिग्रेको छ होइन। हामीलाई सहयोग गर्ने एकदम हामीलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने पनि अहिले कोही देखिँदैन, सबैलाई हामीले चिडायौँ नि त। अनि यस्तो स्थितिमा होइन असफल राष्ट्र घोषणा भएर UN मार्फत विदेशी शक्ति विदेशी सेना आएर नेपालमा शासन गर्ने है एउटा अवस्था आउन सक्छ है है। र अहिले विशेष गरेर सडकमा भइरहेका नागरिक आन्दोलनहरू जति पनि छन् होइन त्यही दिशातिर होइन अगाडि उन्मुख भएका हुन् कि भन्ने मलाई लाग्छ। एउटा खतरा त्यो। अर्को खतरा के भनेको भने अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्व यहाँ सुरु हुन्छ कि अब है, किनभने अहिले चाइना पनि प्रत्यक्ष रूपमा आइरहेको छ, इन्डिया पनि अब पहिलेदेखि नै छ, भारत त्यसपछि अमेरिकाले पनि यहाँनिर प्रत्यक्ष सिधै होइन अब पहिला भारत मार्फत आउँथ्यो, अब अहिले त सिधै चाहिँ हस्तक्षेप गर्न थाल्यो होइन। त्यसपछि चाहिँ तपाईँको अब रसा पनि छ, रसाले के भूमिका भित्रभित्रै खेलिरहेको छ होइन, अब बाहिर देखिँदैन तर रसाको पनि केही न केही भूमिका त यहाँ छ है। त्यसपछि आएर युरोपियन युनियन त नेपालीको घर घरमा चाहिँ तपाईँको मैले भन्ने गरेको छु, नेपालीहरूको बेडरुमसम्म युरोपियन युनियन पुगिसकेको छ। श्रीमान श्रीमती बिचको सम्बन्ध होइन पनि चाहिँ तपाईँको उनीहरूले निर्णय गरिराखेका छन् होइन। त्यो अवस्थामा चाहिँ युरोपियन युनियनले यहाँ भूमिका खेलिरहेको छ अर्कै प्रकारले, बाहिर देखिँदैन तर उसले चाहिँ भित्र एक प्रकार NGO INGOहरू मार्फत होइन नेपाली समाजको संयन्त्र परम्परागत मूल्य मान्यताहरू ध्वस्त बनाउने र नेपाली समाजको संरचनालाई भत्काउने, नेपालको पारिवारिक संरचनालाई भत्काउने है, त्यस्तो खालको चाहिँ अहिले फाटो भनेको मतलब परिवारभित्र फाटो होइन, अनि तपाईँको क्षेत्रको बिचको फाटो, धर्मको बिचको फाटो, समुदायभित्रको फाटो, जातिको भित्र, यो सबै गरेर समाजलाई विखण्डन गर्ने काम प्रयास उतातिर भइरहेछन् होइन। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको यहाँ द्वन्द्व अहिले जस्तो भारत र चीनको बिचमा पनि अहिले चाहिँ तनाव छ होइन। अब यो त युद्धै भइराखेको अवस्था छ त्यहाँनिर है। अमेरिका र चीनको बिचमा पनि त्यस्तै खालको चाहिँ तपाईँको द्वन्द्व छ है। यस्तो अवस्थामा चाहिँ नेपाल त सबैको इन्ट्रेस्ट छ फेरि यहाँ है। एउटा यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ भौगोलिक अवस्थामा नेपाल बसिया छ, सबै शक्तिहरूको चाहिँ इन्ट्रेस्ट यहाँ छ। त्यस कारणले अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्व यहाँ सुरु भएर है अहिले अफगानिस्तान जस्तै नेपाल हुने हो कि भन्ने पनि डर मैले मात्र होइन धेरैले व्यक्त गरिरहेका छन् त। नेपाल अफगानिस्तान हुने दिशातिर तीव्र गतिमा अगाडि बढिरहेछ। त्यस कारणले गर्दाखेरि अब नेपाल चाहिँ नेपालीहरूले अब चाहिँ शासन गर्ने अवस्था यहाँ छैन। अब चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको खालको एउटा नजिकै आइरहेको त्यो खालको एउटा भुमरीको अनिष्टको भनौँ न, त्यो एउटा अनिष्टको सङ्केत तपाईँ गर्दै हुनुहुन्छ कि अन्तर्राष्ट्रिय सेनै आएर यहाँ बस्ने विदेशी सेनाले युएनले हस्तक्षेप गरेर नेपाललाई एउटा फेलियर राष्ट्र घोषणा गरेर विदेशी सेना आएर पनि शासन गर्न सक्छ भन्ने एउटा तर्क तपाईँले ल्याइरहनु भएको छ। यो त फेरि धेरै गम्भीर विषय भयो। त्यो हदसम्म गइसकेको हो र नेपालको राजनीति अहिले बाहिर गइसकेको हो र? त्यो गइसक्यो, त्यो अवस्थामा त गइसक्यो नि। अब होइन तपाईँको दक्षिणबाट पनि तपाईँको सीमाहरू अतिक्रमण भइराखेकै छन् होइन, उत्तरबाट पनि भइराखेको छ भन्ने कुरा पनि सञ्चार माध्यममा हामी पढि नै राखेका छौँ। त्यसले गर्दाखेरि तपाईँको कुन दिन चाहिँ तपाईँको एकदम यो आगो सल्काउनु मात्र बाँकी छ क्या है अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा है। भारत र चीनको बिचमा हुनसक्छ, अमेरिका र चीनको बिचमा हुनसक्छ, रुस र अमेरिकाको बिचमा हुनसक्छ होइन। यिनीहरूको चाहिँ यहाँ लडाइँ हुन थाल्यो भने नेपालमा आज अफगानिस्तान जसरी ध्वस्त भएको छ, अफगानिस्तान त आज त्यहाँको त पहाडहरू डाँडाकाँडाहरू सबै ध्वस्त भएको छ नि त बममा हालेर होइन, बस्तीहरू सबै ध्वस्त छन् र त्यहाँका जनताहरू सबै विदेशमा गएर शरण लिएर बसेका छन्। अहिले पनि चाहिँ त्यहाँका जनताहरू चाहिँ ज्यान जोगाउनको लागि देश छाडेर बाहिर गइराखेका छन्। भोलि त्यो अवस्था नेपालीहरूमा आउँछ कि हाम्रो पालामा नआउला ल होइन, तर चाहिँ हाम्रा छोराछोरी हाम्रा भावी सन्ततिहरूले त्यही नियति भोग्नुपर्ने हो कि भोलि ज्यान जोगाउन विदेशमा जानुपर्ने, शरण लिनुपर्ने, अथवा पहाडतिरका गुफाभित्र लुक्न जानुपर्ने। किनभने यहाँ त बमिङ हुन्छ, बम्बार्डिङ हुन्छ, यहाँ चाहिँ तपाईँको सैनिक प्लेनहरू तपाईँको जहाजहरू यहाँ चाहिँ आउँछन् हाम्रो आकाशमा है, बम फाल्छन्। त्यो स्थिति चाहिँ आउने हो कि त्यो नआउला भन्न नसकिने अवस्थामा भन्नै सकिँदैन। धेरैजनाले त्यो डर व्यक्त गरिरहेको छ नि। अब निरङ्कुश भयो पञ्चायत भन्ने बौद्धलीका लागि आन्दोलन गरे, बौद्धली व्यवस्था आयो, त्यसले फेरि जनयुद्ध निम्तायो। जनयुद्ध पछिको फेरि अहिलेको यो व्यवस्था पनि त्यस्तै भयो। संविधान बनाउने 2-2वटा संविधान सभा भयो, त्यस पछाडि अब चाहिँ स्थिर सरकार भनेर वाम एकता गर्दै गयो। त्यसले पनि
फेरि उही अस्थिरताको भुमरीमा गयो भनेपछि अब हामीले प्रयोग गर्न बाँकी के छ नेपालमा? अहिले त अहिले त झन् निरङ्कुश सत्ताको अधीनमा हामी छौँ। समस्या कहाँनिर हो भन्न वास्तवमा भन्यो भने अहिले तपाईँलाई यहाँ अहिले जुन बहुदलीय व्यवस्था मल्टी पार्टी सिस्टम होइन भनेर हामी भनिरहेछौँ, बहुदलीय व्यवस्थाले पनि काम गरिरहेका छैन अहिले होइन। बहुदलीय व्यवस्थामा तपाईँको के हुन्छ त, मल्टी पार्टी सिस्टमको एउटा चाहिँ आधारभूत सिद्धान्त भनेको त तपाईँको एउटा बलियो प्रतिपक्ष हुनु पऱ्यो। त्यो प्रतिपक्ष छैन अहिले होइन। हाम्रो चाहिँ बलियो प्रतिपक्ष छ कि छैन भन्ने पनि थाहा छैन, कहाँ छ कता छ केही पनि थाहा छैन। आफ्नै पार्टीभित्र प्रतिपक्ष अर्को भनेको तपाईँको चाहिँ शक्ति सन्तुलन होइन, चेक एन्ड ब्यालेन्स है। तपाईँको चाहिँ सरकार, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका विशेष गरेर तिनवटा अङ्गको बिचमा जुन सन्तुलन र चेक एन्ड ब्यालेन्स हुनुपर्ने त्यो पनि स्थिति छैन। संसदले कामै गरेको छैन, संसद त डिफङ्क्ट छ त्यहाँ होइन। त्यसको कुनै अस्तित्व छ कि छैन। देशमा यस्तो सङ्कट भएर बेलामा त संसदमा छलफल हुनुपर्ने त, जनताको प्रतिनिधिहरूले जनताको समस्याहरूको बारेमा त्यहाँ छलफल गरेर सरकारलाई चाहिँ तपाईँको निर्देशित गर्नुपर्ने हो नि त होइन। तर त्यसले पनि काम गरेको छैन। त्यो पनि सरकारकै कार्यकारिणीकै अधीनमा छ जस्तो देखिन्छ। यतातिर चाहिँ तपाईँको न्यायपालिका पनि फेरि त्यस्तै अवस्था देखिन्छ यहाँनिर होइन। त्यस कारणले गर्दाखेरि अहिले यहाँ न बहुदलीय व्यवस्थाले काम गरेको छ, न यहाँ लोकतन्त्र छ, न यहाँ प्रजातन्त्र छ, र नयाँ दलहरू पनि छैनन्। फेरि अहिले दलहरू पनि दलको रूपमा काम गरिराखेका छैनन् कि है। विधि अनुसार होइन काम भएको छैन नि त यहाँ। यहाँ त सबै व्यक्ति है। अहिले भन्ने हो भने त देश त उही प्रचण्डजी र केपी ओलीकै वरिपरि मात्र घुमिरहेको छ। उनीहरू दुईजनाको लफडामै अहिले देश घुमिरहेछ। देश वरिपरि घुमिरहेछ। त अब कि त छैनस् कि म छैनस् भन्ने अवस्थामा पुग्यो नि त। प्रचण्डले एकदम सङ्गीन आरोपसहित आरोपपत्र त्यहाँ राजनीतिक प्रतिवेदनका नाममा दर्ता गर्नुभयो। त्यहाँ भ्रष्टाचारलाई संरक्षण गरेकोदेखि अब भएभरका आरोप जुन विपक्षीले त अहिलेसम्म त्यस्ता आरोप लगाएकै छैन। अरू बाहिरी रूपमा पनि नलगाएका आरोप समेत उहाँले लगाउनु भएको छ। र हिजो ओलीले के चुनौती दिनुभयो भने अब यो कि त प्रमाणित गर्नु पऱ्यो, मैले छोड्नु पऱ्यो, र यो प्रमाणित गर्न सक्नु भएन भने तपाईँले छोड्नुपर्छ भन्ने अवस्थामा पुग्यो। अब यसले कता लाँदैछ यिनीहरूलाई, के हुन्छ? नेकपाभित्रको विवाद चाहिँ तपाईँको एकदम हास्यास्पद देखिन्छ क्या यो होइन। अध्यक्ष प्रचण्डजी पनि त अध्यक्ष हो नि त, पार्टीको अध्यक्ष। मैले आज बिहान मात्रै एकजनासँग कुरा गर्दै थिएँ होइन। उहाँले जुन पेपर प्रस्तुत गर्नुभएको छ प्रचण्डजीले होइन, केपी ओलीजी विशेष गरेर सरकार तपाईँको पार्टीको नियमअनुसार, पार्टीको विधिअनुसार, पार्टीको चाहिँ तपाईँको निर्णयअनुसार होइन, बहुमतको निर्णयअनुसार चाहिँ चलेन होइन भन्ने चाहिँ कतिवटा आरोपहरू लगाइराख्नु भएको छ नि होइन। त त्यसो हो भने पार्टी होइन त्यो हो भने चाहिँ तपाईँको केपी ओलीलाई कारवाही गर्नु पऱ्यो नि त होइन। केपी ओलीलाई कारवाही गर्नु, सरकारबाट हटाउन सक्नु पऱ्यो पार्टीले कि होइन। पार्टीको नियन्त्रणमा, पार्टीको अधीनमा, पार्टीको निर्देशनमा सरकार चल्नुपर्ने हो, तर चलेन होइन। नचलेपछि के गर्ने त भनेपछि त उसलाई फिर्ता बोलाउनु पऱ्यो होइन। त्यो गर्न सक्नु पऱ्यो, अथवा उसलाई पार्टीले कारवाही गर्न सक्नु पऱ्यो नि त ओलीजीलाई होइन। त्यो खालि चाहिँ तपाईँको आफ्नो गुनासो, फेरि उहाँ आफै अध्यक्ष हुनुहुन्छ स्वयं प्रचण्डजी। त्यस कारणले गर्दाखेरि यो एकदम हाँसोलाग्दो भइरहेछ। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै मलाई लाग्छ हो कि कुनै पनि देशमा चाहिँ नेपालमा जस्तो चाहिँ विदेशी हस्तक्षेप छैन क्या होइन। एउटा सामान्य पार्टीभित्रको समस्या समाधान गर्नको लागि विदेशी राजदूतहरू चाहिँ घर घर धाउनु पर्ने, योभन्दा लाजमर्दो कुरा केही हुनसक्छ? अन्तर्राष्ट्रिय स्तरमै थाहा भइसक्यो फेरि सबै होइन। अन्तर्राष्ट्रिय मिडियाले पनि भनिरहेछ नि त होइन, चाइनिज एम्बेसडर रनिङ फ्रम हाउस टु हाउस होइन भन्ने चाहिँ इन्टरनेसनल न्युजहरू पनि छन्। अथवा चाहिँ इन्डियाको चाहिँ तपाईँको चाहिँ यहाँ होइन रको प्रमुख यहाँ आउने कुराहरू भए है। र एउटा चाहिँ तपाईँको सामान्य विषयमा पनि अब विदेशीको सहयोग या एउटा किता स्पष्ट नभइकन समाधान गर्न नसक्ने अवस्थामा अहिलेका विद्यमान राजनीतिक दलहरू जो सत्तासीन छन् उनीहरू पुगे। आफ्नो ढङ्गले केही पनि निर्णय गर्न नसक्ने ठाउँमा यिनीहरू पुगे होइन। आफ्नो निर्णय त उहाँहरू स्वतन्त्र हुनुहुन्न होइन। कसैको नियन्त्रणमा, निर्देशनमा काम गरिराख्नु भएको छ भने उहाँहरू स्वतन्त्र हुनुहुन्न नि त। उहाँहरू देश र जनताको लागि केही पनि निर्णय गर्न सक्नुहुन्न उहाँहरू है। किनभने गर्न दिँदैनन् विदेशी शक्तिहरूले। यो देशलाई बलियो बनाउने होइन, यो राष्ट्रलाई बलियो बनाउने, नेपाली जनताहरूलाई चाहिँ बलियो बनाउने होइन, तपाईँको नेपाली जनताहरूलाई सशक्तिकरण गर्ने कुरा त विदेशीहरूले हुन दिँदैनन् होइन। त्यही कारण उहाँहरू स्वतन्त्र हुनुहुन्न। त्यसको म अघि नै पनि भने नि मैले होइन। आम नेपालका बहुसङ्ख्यक जनताहरूले नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्दा पनि उहाँले धर्मनिरपेक्ष बनाउनु भयो भना मतलब त उहाँहरू स्वतन्त्र हुनुहुन्न, उहाँले आफै निर्णय गरेर राख्नु भएको छ भन्ने हो।
अब म तपाईँको अघि नै एउटा प्रश्न सोध्नु भएको छ, अब प्रयोग गर्न के बाँकी छ त है भनेर तपाईँले सोध्नु भएको थियो। मैले त बारम्बार भनि नै राखेको छु अहिले है, र धेरै लामो समय थियो, विशेष गरिकन विगत 6 वर्षदेखि त म एउटै एजेन्डा अगाडि लिएर गइराखेको छु होइन। र अहिले विगत केही 2-3 महिना यता त झन् होइन, मैले अब यो देशलाई बचाउनको लागि, यो देश बाँच्नको लागि, यो देशको अस्तित्व बाँच्नको लागि अब एउटै मात्र बाँकी भनेको त नेपाली सेना। हामीले हेर्नुपर्ने, प्रयोग गर्नुपर्ने यही मात्र बाँकी छ क्या है। नेपाली सेना अगाडि सर्नुपर्छ यो राष्ट्रलाई बचाउनको लागि। सेनाले हस्तक्षेप गर्नुपर्छ। अब ठुलो ठुलो हेरेर बस्नुहुन्न है, किनभने राष्ट्र बचाउने जिम्मेवारी नेपाली सेनाको हो होइन। तिनवटा कुराको रक्षा गर्नको लागि भनिरहेको छु मैले अहिले। एउटा भनेको राष्ट्रको रक्षा गर्नको लागि, अर्को भनेको नेपाली जनता पनि अहिले दुःख पाइरहेका छन् होइन, ती जनताको रक्षा गर्नको लागि, र अझ लोकतन्त्र र प्रजातन्त्रको पनि रक्षा गर्नुपर्ने अवस्था आयो। यहाँ त विरोधाभास छ नि त। सेनाले लोकतन्त्र र प्रजातन्त्रको रक्षा कसरी गर्न सक्छ? सेना भन्ने शब्द आफैले त्यसले एउटा कालो या कु भन्ने शब्दलाई निमन्त्रणा गर्छ नि त। सेना अगाडि बढ्नु भनेको एउटा कु गर्ने हो। सेनाले भनेको त हस्तक्षेप, कु यस्ता शब्दलाई आमन्त्रण गर्छ। फेरि सेना भन्ने बित्तिकै तपाईँ भन्दै हुनुहुन्छ प्रजातन्त्र र लोकतन्त्रको रक्षा गर्न पनि सेना अगाडि बढ्नुपर्छ। यो त आफैमा विरोधाभासपूर्ण कुरा भयो नि। फेरि तपाईँले एउटा महत्त्वपूर्ण विषय तपाईँले उठाउनु भयो होइन, प्रश्न उठाउनु भएको छ। म अहिले मेरो एकदम इन्ट्रेस्ट भइरहेको छ कि यो विषयमा मेरो इन्ट्रेस्ट छ र म धेरै अध्ययन पनि गरिरहेको छु अहिले कुको बारेमा, मिलिटरी कुको बारेमा, संसारमा भएका मिलिटरी कुहरू, सैनिक हस्तक्षेप र सैनिक शासनको बारेमा अलिकति अध्ययन गरिराखेको छु। र अहिले त्यो अध्ययन गर्ने क्रममा एउटा पेपर म अहिले अध्ययन गरिरहेको छु। हार्वर्ड विश्वविद्यालयको प्रोफेसरले लेखेको एउटा लेख, केही वर्ष अगाडि होइन लेख्नुभएको एउटा लेख चाहिँ छ। त्यसको शीर्षकै के छ भने प्रजातान्त्रिक कुडेटा होइन, प्रजातान्त्रिक सैनिक हस्तक्षेप, त्यसको शीर्षक होइन। भन्दाखेरि उहाँले के भनिराख्नु भएको छ भने परम्परागत हिसाबले तपाईँले पनि भन्नुभयो, मैले मिलिटरीको कुरो गर्ने बित्तिकै सैनिक हस्तक्षेपको कुरो गर्ने फेरि प्रजातन्त्र विरोधी भयो भन्ने भनिहाल्नुभयो नि तपाईँले। यो कन्सेप्ट संसारभरि छ यो अभ्यासबाट होइन। स्थापित सैनिक हस्तक्षेप भन्ने बित्तिकै, सेना भन्ने बित्तिकै चाहिँ गैर प्रजातान्त्रिक, प्रजातन्त्र विरोधी भन्ने जुन एउटा चाहिँ कन्सेप्ट छ, त्यसलाई त्यो प्रोफेसरले च्यालेन्ज गरिराख्नु भएको छ क्या यो लेखमा चाहिँ। उहाँले यो आर्टिकलमा उहाँले च्यालेन्ज गरेर त्यो सत्य होइन त्यो होइन, सैनिक हस्तक्षेप अथवा मिलिटरी कु प्रजातान्त्रिक तौरबाट पनि गर्न सकिन्छ है, अथवा प्रजातन्त्रको रक्षा गर्नको लागि पनि गर्न सकिन्छ, र प्रजातन्त्र ल्याउनको लागि पनि सैनिक कु गर्न सकिन्छ भन्नुहुन्छ उहाँ चाहिँ है। प्रजातान्त्रिक तौरले पनि सैनिक कु हुनसक्छ, अथवा प्रजातन्त्र खतरामा पर्यो भने पनि प्रजातन्त्रको रक्षा गर्नको लागि सैनिक कु हुनसक्छ, र अर्को भनेको प्रजातन्त्र नभएको ठाउँमा है प्रजातन्त्र ल्याउनको लागि पनि सैनिक कु हुनसक्छ भनेर उहाँले अर्गुमेन्ट गरिराख्नु भएको छ। त्यो धेरै इन्ट्रेस्टिङ छ। उहाँले धेरै उदाहरणहरू पनि संसारमा दिनुहुन्छ। अब इजिप्टको उहाँले उदाहरण दिनुभएको छ होइन। इजिप्टमा हुस्नी मुबारकको अब शासन थियो त्यहाँनिर होइन, त्यहाँ जान आन्दोलन भएर सैनिक सहयोगमै होइन, सैनिक विद्रोहमै चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको सदाम हुस्नी मुबारकको शासन पल्टाएर होइन, त्यहाँ एक प्रकारको लोकतान्त्रिक व्यवस्था त्यहाँ आयो। टर्कीको उदाहरण दिनुहुन्छ, मैले फिलिपिन्सको उदाहरण दिने गर्छु मार्कोसलाई होइन, त्यहाँबाट हटाउनको लागि पनि त्यहाँको सेनाकै भूमिका छ होइन। जनताले आन्दोलन गर्यो, सडकमा आए, सेनाले जनतालाई सहयोग गर्यो होइन। जबसम्म सेना नेपालको अहिलेसम्म हेर्ने भने अलिकति पनि थोरै पनि निरङ्कुशता या थोरै पनि दबदबामा या कुनै न कुनै रूपको हस्तक्षेपमा चाहिँ बस्न नचाहने नेपालीको स्वभाव छ नि। स्वतन्त्रतामा चाहिँ सम्झौता नगर्ने भन्ने विषय छ। तर सेना अगाडि आउने बित्तिकै कहीँ न कहीँ त्यो स्वतन्त्रतामा संकुचन त आउँछ नि त। नेपाली जनताले स्वीकार्छ नि त त्यो विषय होइन। पहिला अहिले त हामीले के हेर्नु पऱ्यो, मैले अघि नै भने नि राष्ट्र सबभन्दा बचाउनु पऱ्यो क्या। अहिलेको हाम्रो प्रायोरिटी, हाम्रो प्राथमिकता भनेको राष्ट्र रहने कि नरहने, राष्ट्र नरहने अवस्थामा देखिरहेको छु होइन। त्यही कारण यो राष्ट्र जोगाउनको लागि, बचाउनको लागि अरू कसैले सक्दैन है। जनताहरूले अब आन्दोलन गरेर पनि सक्ने अवस्था पनि छैन अहिले होइन, किनभने नेपालमा जनताहरू नै अहिले छैनन् सबै होइन। 60-70 लाख जनताहरू चाहिँ नेपालको एकदम एक्टिभ म्यान पावर भनौँ न होइन, त्यो चाहिँ विदेशमा उता खाडीतिर तपाईँ कोरियामा, मलेसियामा काम गरिरहेका छन्
है। यहाँ अर्को कुरो अहिले तपाईँको यो कोरोना सङ्क्रमणले गर्दाखेरि पनि मान्छेहरू होइन एकदम डर त्रास र भयमा बाँचिरहेका छन् होइन। उनीहरू कसरी बाँच्ने भन्ने चाहिँ उनीहरूको अहिले चाहिँ चिन्ता छ। त्यस कारणले नेपाली जनताहरू नै भनेको अहिलेको व्यवस्थालाई परिवर्तन गर्नको लागि, अहिलेको देशको राजनीतिक चाहिँ अवस्थाबाट देशलाई मुक्त गर्नको लागि र देशमा अराजक अवस्था आएर असफल राष्ट्र हुनबाट अथवा चाहिँ अफगानिस्तान हुनबाट बचाउनको लागि एउटै मात्र विकल्प म देखिरहेको छु, नेपाली सेना बाहिर आउनु, नेपाली सेनाले चाहिँ पहल कदमी गर्नु बाहेक अर्को उपायमा देखिरहेको छु। भनेको नेपाली सेनाले अब निर्णायक हस्तक्षेप नगर्ने हो भने देश रहँदैन, राष्ट्र नै अब नरहने खतरा तपाईँले देखिरहनु भएको छ। एउटै आशा अहिले नेपाली जनताहरूको, मेरो मात्र होइन सम्पूर्ण नेपाली जनताहरूको अहिलेसम्मको आशाको केन्द्र भनेको नेपाल ढुकढुकी भन्छ नि, आशाको ढुकढुकी मात्रै होइन। यो दलहरूले खत्तम गरे, सरकारले केही पनि गर्न सकेन, देश विदेशी हस्तक्षेप भइरहेछ। सारा हुँदाहुँदै पनि नेपाली सेना छ, हुन त नेपाली सेनालाई पनि खत्तम पार्ने होइन, त्यसलाई पनि कमजोर बनाउने प्रयत्नहरू त समय समयमा भए, तर पनि नेपाली सेना त अहिले यथावत छ। त्यस कारणले त्यही मात्र हो अहिले नेपाली जनताको चाहिँ एउटा आशाको केन्द्र। त्यही कारणले अब मेरो आशाको केन्द्र पनि नेपाली सेनै हो। यो देशलाई नेपाली सेनाले बचाउन सक्छ। हामीले अब अहिले चोइस गर्नुपर्ने हामी नेपालीहरूले भनेको विदेशी सेनाको अधीनमा हामी जाने कि हाम्रो आफ्नै सेनाको चाहिँ अधीनमा जाने, कुन चाहिँ हामीले चुज गर्ने हो क्या है। नेपाली सेनाले केही पनि गरेन, यत्तिकै बसिराख्यो हामी, अथवा हामीले नेपाली सेनालाई चाहिँ अगाडि आउन दिएनौँ भने विदेशी सेना आउँछ यहाँ होइन। त्यो भएपछि नेपाल सदाको लागि गयो। तर नेपाली सेना अगाडि आएर अहिलेको अराजक अवस्थाबाट, अहिलेको चाहिँ अन्यलताको अवस्थाबाट, अहिलेको चाहिँ भ्रष्टाचारको चाहिँ दलदलबाट, अपराधको चाहिँ दलदलबाट, विदेशी हस्तक्षेपको दलदलबाट अहिले छिमेकीहरूसँग हाम्रो बिग्रेको सम्बन्ध, चिसिएको सम्बन्ध सुधार्नको लागि नेपाली सेना अगाडि आयो भने केही समयको लागि चाहिँ अझ अहिले त के एउटा छ नि, मैले पनि नेपाली सेनाले हस्तक्षेप गरेर सैनिक शासनै आउनुपर्छ भन्ने पनि छैन नि त। त्यो तपाईँले ल्याउन खोज्नु भएको बहसको मोडल चाहिँ कुन रूपमा नेपाली सेनाले हस्तक्षेप गरोस्, यहाँ कहीँ न कहीँ राज्यमा नेपाली सेनाको भूमिका अब निर्णायक तहमा, राजनीतिक तहमा आओस् भन्ने जे याचना तपाईँ गरिरहनु भएको छ, तपाईँले प्रस्ताव गर्नुभएको मोडल चाहिँ के हो त? होइन, त्यो मोडलको बारेमा त मैले अहिले अध्ययन गरिरहेको छु भने नि सैनिक हस्तक्षेपका विभिन्न मोडलहरू हुन सक्छन् होइन। एउटा अहिलेको मैले तुरुन्त सोचिराखेको मोडल भनेको त सैनिक हस्तक्षेप हुने है, त्यो भने सबै कुरो चाहिँ सेनाले नियन्त्रणमा लग्ने भयो होइन। सबै कुरो अहिलेको सबै अवस्थाबाट पूर्ण रूपमा सेनाको कन्ट्रोल हुने भयो नि त होइन। भन्दाखेरि चाहिँ अब सरकार पनि तपाईँको अपदस्थ हुन्छ, त्यसपछि संविधान पनि त निलम्बन हुन्छ होइन। एक किसिमको व्यवस्था पनि चाहिँ तपाईँको चाहिँ निलम्बन हुने भयो त्यस सेनाको लिने बित्तिकै होइन। त्यस पछाडि अहिले चाहिँ धेरै व्यापक रूपमा बाहिर आइराखेका पनि छ मिडियामा नागरिक सरकारको कुरोहरू आइरहेछ। कतिवटा अहिले आन्दोलनहरू पनि नागरिक सरकारको लागि भनेर अहिले ठुला ठुला आन्दोलनहरू पनि सुरु हुन लागेका छन्। त्यही कारणले सेनाले हस्तक्षेप गरेर यी नागरिक सरकारको लागि आन्दोलन गर्ने साथीहरूलाई पनि मैले भनिराखेको छु होइन। तपाईँहरूको उद्देश्य होइन नागरिक सरकार गठन गर्ने, तपाईँहरूको उद्देश्य पनि सेनाको सहयोग बिना, सेनाको हस्तक्षेप बिना, सेनाको समर्थन बिना त्यो हुँदैन। कसरी गर्नुहुन्छ? अहिले एउटा सरकार छ, अहिले एउटा व्यवस्था छ, अहिले एउटा संविधान छ, त्यसको विपक्षमा तपाईँ नागरिक सरकार गठन गर्नुहुन्छ। त्यो कारणले सैनिक हस्तक्षेप गरेर सेनाले परिस्थितिलाई नियन्त्रणमा लगेर एउटा नागरिक सरकार गठन गरिदिने होइन। स्वतन्त्र नागरिकहरूको चाहिँ एउटा सरकार गठन गरेर तपाईँको प्रजातन्त्र लोकतान्त्रिक भयो नि त त्यो त होइन। उसले चाहिँ के भने दुर्घटना हुन्छ नि, एउटा कुनै गाडी दुर्घटना हुन लाग्यो भने होइन, त्यसलाई ब्रेक लगाएर दुर्घटनाबाट बचाउने काम मात्र सेनाले गर्ने हो। भनेको स्थायी रूपमा नेपाली सेनाले कब्जा गरेर शासन गर्ने होइन कि अस्थायी रूपमा यो दुर्घटनाबाट जोगाउनको लागि मात्रै एकपटक हस्तक्षेप गर्नुपर्ने नेपाली होइन। लोकतन्त्र चाहिँ अहिले लिगबाट बाहिर गएको छ क्या होइन। प्रजातन्त्र लोकतन्त्र जे भनौँ हामी, त्यो चाहिँ अहिले त्यसले काम गरिरहेको छैन है। त्यसलाई नेपालको राजनीतिलाई लिगमा ल्याउने काम गर्ने हो क्या उसले, बाहिर गएको होइन। ल त्यसमा लिग ल्याइदिने, त्यो त चलाउनु त फेरि जनताहरू नै हो नि होइन। ड्राइभर त जनताहरू नै हुन् है, सेनाले नै सधैँ चलाउने भन्ने कुरो त छैन होइन। त्यस कारणले गर्दाखेरि अहिले सैनिक हस्तक्षेप मार्फत नागरिक सरकारको गठन भन्ने मैले भनिरहेको छु। कति साथीहरू नागरिक सरकारको गठन भनेर मात्र बसिराख्नु भएको छ। मैले त्यसमा चाहिँ सैनिक सेनाको पहलमा है, सेनाको हस्तक्षेप मार्फत चाहिँ नागरिक सरकार गठन हुनुपर्छ है। हिजो एउटा अन्तर्वार्ता मैले अस्ति हो क्या मलाई लाग्छ कुनै एउटा टेलिभिजनमा
अनलाइनमै हो जस्तो नारायणमान बिजुक्सेको। अब नारायणमान बिजुक्से भनेको अहिलेसम्म नेपालको एउटा सिनियर पोलिटिसियन पनि हो र सबैले सम्मान गरेको एउटा चाहिँ राष्ट्रवादी नेता, इमान्दार नेता, निस्वार्थी नेता भनेर सबै नेपाली जनताले मानिरहेका छन् अहिलेसम्म होइन। उहाँलाई कतिपटक चाहिँ प्रधानमन्त्रीको अफर पनि नभए होइन जस्तो लाग्छ मलाई, तर उहाँले त्यो मानिराख्नु भएन, कुनै पनि पद उहाँले लिनु भएन। उहाँको अन्तर्वार्तामा पनि उहाँले चाहिँ अबको विकल्प चाहिँ सेना नै भन्ने खालको चाहिँ उहाँले निष्कर्ष निकाल्नु भएको छ क्या है। सेना हस्तक्षेप हुनु नराम्रो होइन होइन, सैनिक हस्तक्षेपद्वारा यो देश बचाउन सकिन्छ भने सैनिक हस्तक्षेप पनि ठिक छ, तर अलिकति उहाँले के भने त्यसको लागि नेपाली सेना तयार हुनु पऱ्यो होइन। र अर्को कुरा नेपाली सेनालाई अलिकति पोलिटिकल ट्रेनिङ दिनुपर्छ भन्नुभएको छ उहाँले। राजनीतिक हिसाबले चाहिँ अलिकति प्रशिक्षण पनि चाहिएला होइन। तर नेपाली सेना अगाडि आएर देश बाँच्छ भने त्यो नराम्रो कुरो होइन भने त्यो सैनिक हस्तक्षेपको विरुद्धमा उहाँ हुनुहुन्न। किनभने उहाँले के भनिरहेको छ भने अहिलेका यो चाहिँ मतलब नेकपालाई विशेष गरेर अरू नेपालका कम्युनिस्ट पार्टीहरूलाई पनि इङ्गित गरेर उहाँले के भन्नुभएको छ र अरू राजनीतिक दलका नेताहरूलाई पनि चाहिँ तपाईँको सङ्केत गरेर उहाँले के भन्नुभएको छ भने यिनीहरू सबै दलाल हुन्, यिनीहरू सबै त्यो भ्रष्ट हुन्, यिनीहरू अपराधी हुन् र यिनीहरूलाई टुँडीखेलमा लगेर झुन्ड्याउनुपर्छ भन्नेसम्म उहाँले अन्तर्वार्तामा भनिसक्नु भएको छ नि त है। तर अब त्यो काम उहाँले भनेको कुरा त कसरी हुन्छ त है। त्यो भनेको त आखिरमा चाहिँ सैनिक हस्तक्षेप मार्फतमा त देश बाँच्न सक्ने विकल्प धेरै बुद्धिजीवीले बोलिराख्नु भएको छ। अहिले अस्ति मैले चाहिँ प्राध्यापक पी खरेलको अन्तर्वार्ता पनि मैले सुने होइन। उहाँले पनि अब चाहिँ सैनिक हस्तक्षेप हुन्छ भन्ने खालको चाहिँ उहाँले भन्नुभएको छ है। अब भरत दाहालजी बोलिराख्नु भएको छ, पेशल निरौलाजी बोलिराख्नु भएको छ, अरुण सुवेदी बोलिराख्नु भएको छ होइन। यो त अझ सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारीले पनि एउटा अन्तर्वार्तामा त अब सेनाको विकल्प छैन भनेर उहाँले भने मैले सुने होइन। त्यस कारणले गर्दाखेरि बिस्तारै अब बुद्धिजीवीहरू अब देशलाई बचाउन सक्ने नेपाली सेनाले मात्रै हो भन्ने खालको त्यो बुझाइमा बुद्धिजीवीहरू पुगे। त्यो जनमानसमा पनि त्यो बढ्दै गयो भन्ने तपाईँलाई लाग्छ? अब अहिले फेरि जनता अब राष्ट्र संस्थाको पक्षमा पनि तपाईँले देशका विभिन्न भागमा ठुला ठुला आन्दोलनहरू भइरहेको तपाईँ देख्नुहुन्छ कि त्यसले अब चाहिँ मेनलाइन मिडियाको पनि ध्यान आकर्षण गरिसकेको छ होइन। जस्तो विभिन्न सहरहरूमा होइन, अब बुटोल अहिले विराटनगर होइन, विभिन्न ठाउँमा जुन हाम्रा साथीहरूले र्यालीहरू गरेर राख्नु भएको छ त्यो चान्चु नै छैन कि होइन। त्यो धेरै ठुलो मास पार्टिसिपेसन छ नि त त्यहाँ होइन। त्यो पनि एकातिर छँदैछ हाम्रो। त्यस कारणले गर्दाखेरि तर सबैभन्दा पहिला चाहिँ हामीले देश बचाउनको लागि, देशको पहिचानको रक्षा गर्नको लागि त्यसमा राष्ट्र संस्था पनि होला। राष्ट्रको पहिचान र राष्ट्रको चाहिँ तपाईँको एउटा गौरव भनौँ न होइन, राष्ट्र संस्था पनि होला। त्यसमा चाहिँ हाम्रो हिन्दू धर्म होइन, हाम्रो धर्म परम्परागत धर्म पनि होला। तर यी सबै कुरोहरूको रक्षा गर्नको लागि चाहिँ नेपाली सेना अगाडि सर्नुपर्छ र नेपाली सेनाले यो बारेमा सोचिराखेको छ, होमवर्क गरिराखेको छ भन्ने मलाई लाग्छ है। विशेष गरेर अहिलेको प्रधान सेनापतिले सूचना छ तपाईँसँग? किनभने सेनाले कहीँ न कहीँ भूमिका खोज्यो अथवा खोज्नुपर्छ भन्ने आवाज त उठ्यो, कतै यो पनि नियोजित रूपमा यो आवाज पनि उठिरहेछ कि? किनभने नरवडेको भ्रमण भर्खरै भएको छ, अब चाहिँ सैन्य कुटनीति मार्फत नेपाललाई हेर्न खोज्यो भन्ने कुराहरू पनि आउनु, अनि नेपाली सेना अगाडि आउनुपर्छ भन्ने कुरा एकैचोटि आउनु, बिस्तारै त्यो आवाज रेज हुनुको पछाडि त कहीँ न कहीँ यो संयोग मात्र मान्न सकिन्छ यो विषयलाई? होइन, त्यो कुरो त स्पष्ट देखिँदैछ नि त बाहिर होइन। अब सेना ठुला ठुला समस्या समाधान गर्नको लागि सरकारले नसकेर, राजनीतिक दलहरूले नसकेर, बुद्धिजीवीहरूले र नागरिक समाजले पनि केही गर्न नसकेर सेनाले नै गर्नुपर्ने अवस्था त सिर्जना भइसक्यो नि त। जस्तो अहिले त के स्पष्ट भएको छ भने नेपालमा जुन नाकाबन्दी भारतले गरेको थियो होइन, पछिल्लो नाकाबन्दी होइन, त्यो नाकाबन्दीमा धेरै दुःख पाए नेपाली जनताहरूले। तर त्यो नाकाबन्दी खुलाउने कुरा पनि सेनाकै पहलमा भएको थियो, नेपाल र भारतको सेनाको होइन पहलमा भएको थियो भन्ने कुरो अहिले एकदम सबैले स्वीकार गरिसकेका छन् र सेनाले पनि त्यो कुरो चाहिँ एक प्रकारले होइन भनिसकेको छ कि हाम्रै पहलमा चाहिँ यो भएको हो भन्ने कुरो त्यहाँबाट पनि आधिकारिक रूपमा पनि आइसकेको छ। अर्को अहिले चाहिँ भारत र नेपालको बिचको जुन तिक्तता र संवादहीनताको अवस्था जुन हाम्रो असल एउटा नजिकको छिमेकी होइन सँगको हाम्रो जुन बिग्रेको सम्बन्धलाई पनि सुधार गर्नको लागि राजनीतिक दलहरूले, सरकारले गर्न नसकेर, नेपालका बुद्धिजीवीहरूले र यहाँको नागरिक समाजले पनि गर्न नसकेर फेरि सेनाले नै गर्नुपर्ने स्थिति आएर भारतको प्रधान सेनापति नेपाल आएर हाम्रो सेना र नेपालको सेना र भारतको सेनाको बिचमा होइन
भने एउटा विषय त नेपाल र भारतको जुन संवादहीनताको अवस्थालाई चाहिँ अहिले कसरी चाहिँ त्यसलाई क्रस गर्ने, कसरी त्यसलाई तोड्ने होइन र हाम्रो सम्बन्धलाई कसरी अझै राम्रो बनाउने भन्नेमा पनि त्यस छलफल भएको थियो भन्ने मिडियामा आइरहेको छ। त्यस कारणले गर्दाखेरि सेना अगाडि आउनुपर्ने अवस्था त आइसक्यो नि त। जस्तो पूर्व प्रधान सेनापति रुकमागढ कटवालको एउटा अन्तर्वार्ता पनि मैले सुनेको थिएँ। अनि उहाँले पनि के भन्नुहुन्छ भने जब राजनीतिक दलहरूले गर्न नसकेपछि होइन, यहाँको नागरिक समाजले केही गर्न नसकेपछि, यहाँको बुद्धिजीवीहरूले पनि केही भूमिका खेल्न नसकेपछि सेना अगाडि आउनुपर्ने भन्ने बाध्यता भयो होइन। सेना नै त समस्या समाधान गर्नको लागि अग्रसर हुनुपर्ने अवस्था आयो। भनेपछि त अब देश बचाउनको लागि होइन, नेपालको अस्तित्व बचाउनको लागि, नेपालको चाहिँ तपाईँको परम्परागत मूल्य मान्यताहरू र हाम्रो संस्कार संस्कृतिहरूको धर्मको रक्षा गर्नको लागि पनि नेपाली सेना अगाडि आउनुपर्ने बाध्यात्मक स्थिति आएको म देख्छु होइन। त्यसको विकल्प म देख्दिनँ अब। जस्तो यिनै मान्छेहरू फेरि सुध्रिने या त्यो ट्र्याकमा जाने भन्ने सम्भावना यस्तो गुन्जाइस छैन छैन। अहिलेका राजनीतिक दलहरू सुध्रेलान् फेरि त्यो बेकार हो। त्यो पछौलान् भन्ने आशा गर्नु तपाईँले त 8 वर्ष त्यो सब बेकार भन्नुभयो। त्यो सब बेकार। अहिले उहाँहरूको भित्रको आन्तरिक द्वन्द्व कति वर्ष भइसक्यो, कति लामो समयदेखि उहाँहरूको भित्रको द्वन्द्व होइन समाधान गर्न सकिराख्नु भएको छ। पार्टीभित्रको दुईजना नेताको बिचको होइन शक्ति सङ्घर्ष जुन छ, व्यक्तिगत टकराव जुन छ, त्यसलाई समाधान गर्न उहाँले सकिराख्नु भएको छैन। भनेपछि यो देशका कति समस्याहरू छन् त होइन। अन्तर्राष्ट्रिय अहिले चाहिँ तपाईँको परिवेश के भइरहेको छ होइन, अन्तर्राष्ट्रिय स्तरमा के भइरहेको छ अहिले होइन। जस्तो अमेरिकाको जुन राजनीतिक परिवर्तन आउन थालेछ त्यसले नेपालमा के असर पार्ने होइन। चाइना र चाहिँ तपाईँको भारतको बिचको चाहिँ तपाईँको टेन्सन जुन छ अहिले त्यसले नेपाललाई कस्तो असर पार्ने, यो विषयमा त हामीले कुनै छलफलै गरिरहेका छैनौँ नि त। त्यस कारणले अबको बिल सेना गर्छ गर्दैन मलाई थाहा छैन, सेनाले सोचिरहेको छ कि छैन पनि मलाई थाहा छैन। आशा मैले गरेको छु कि सेना चाहिँ नेपालको अवस्था, नेपाल नै नरहने अवस्था आयो र नेपाली जनताहरूले दुःख पाउने भए, नेपालको अस्तित्व र नेपालको पहिचानै चाहिँ तपाईँको गुमेर जाने अवस्था आयो भने सेना चुप लागेर बस्छ जस्तो मलाई चाहिँ लाग्दैन। म त्यो अझै आशा गरिराखेको छु। तर यदि नेपाली सेनाले पनि केही नगर्ने हो भने अब देश रहँदैन है, त्यो कुरा हामीले स्वीकार गर्नु पर्यो। यदि नेपाली सेनाले अगाडि बढेर शासन हातमा लिएन भने हामी विदेशी सेनाबाट शासित हुनलाई बाध्य हुन्छौँ। त बाध्य हुनु पर्यो। त्यसपछि भनेको नेपाल सकियो अब है। त्यसपछि अब तपाईँ अब आफ्नो तयारी गर्दा हुन्छ होइन। तपाईँ नेपाल बस्ने कि अथवा चाहिँ भागेर कतै अन्त कतै जाने कि के गर्ने, किनभने राष्ट्र नै अब नरहने अवस्था आइसकेपछि होइन। तर त्यो मलाई लाग्छ नेपाली सेना यसप्रति सचेत छ भन्ने मलाई लाग्छ। विशेष गरेर अहिलेको नेपाली सेनाको नेतृत्व यसप्रति सचेत छ भन्ने मलाई लाग्छ। उहाँहरू चुप लागेर बस्छ, किनभने त्यहाँभित्र पनि विद्वानहरू छन्, त्यहाँभित्र पनि चाहिँ तपाईँको चाहिँ पिएचडी गरेका होइन व्यक्तिहरू त्यहाँ पनि छन्। नेपाली सेनाले फेरि अनुभव पनि धेरै छ क्या संसारभरि शान्ति प्रक्रियामा, शान्ति स्थापना नेपाली सेनाको, युएनमा नेपाली सेनाको जुन भूमिका छ होइन, अन्तर्राष्ट्रिय परिवेश पनि उहाँहरूले बुझ्नु भएको छ, नेपाली सेनाले बुझेको छ होइन। र नेपालको इतिहास पनि नेपाली सेनालाई थाहा छ। अहिलेका राजनीतिक दलहरू र नेपालका अहिलेका नेताहरू भन्नु कति आएका छन् नि अहिले, उनीहरूलाई भन्दा नेपालको इतिहास त बजी त सेनालाई थाहा छ होइन। नेपालको पहिचान के हो त भन्ने कुरो नेपाली सेनालाई नै थाहा छ। वास्तवमा भन्यो भने नेपालको परम्परागत गौरव र नेपालको चाहिँ पहिचान र नेपालको धर्म संस्कृतिको रक्षा अहिले नेपाली सेनाले मात्र गरिरहेको छ भन्ने मलाई लाग्छ है। त्यो सेनाले मात्रै नेपालको पहिचानको रक्षा गरिरहेको छ। उसले आफ्नो चाहिँ परम्परागत प्रकारले शैलीमा काम गरिरहेको छ होइन। उसमा खासै चाहिँ तपाईँको 46 सालको परिवर्तन, 62-63को परिवर्तनले सेनाको कार्यशैलीमा कुनै खासै परिवर्तन आएको त्यहाँनिर छैन है। अब अस्ति एकजना कुन मित्रले अन्तर्वार्ता, एकजना विद्वानले अन्तर्वार्ता दिइराख्नु भएको थियो। उहाँले भन्नुभयो चाहिँ नेपाली सेनाको जर्नलको चाहिँ कोठामा जाँदाखेरि त्यहाँ राष्ट्रपतिको फोटो छैन होइन, त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको चाहिँ फोटो राखेको छ त्यहाँ। भन्दाखेरि सेना अझै कहाँ हो, सेनाको लोयल्टी कहाँ छ। मैले पनि भन्दै आएको के हो भने वास्तवमा चाहिँ 46 सालको र 62-63को परिवर्तनलाई नेपाली सेनाले हृदयदेखि नै आत्मसात गरेको छैन। उसले वेट एन्ड सी प्रकारले हेरिराखेको छ, तर उसले फुल्ली चाहिँ यसलाई आत्मसात गरेर यसलाई स्वीकार गरेको छैन भन्ने कुरो त है। जब चाहिँ राजनीतिक दलका नेताहरू र कार्यकर्ताहरू चाहिँ पृथ्वीनारायण शाहको विरोध गरिराखेका छन्, पृथ्वीनारायण शाहको नामै पनि लियो भने चाहिँ यहाँनिर विरोध गर्ने, पृथ्वीनारायणको शालिग भत्काउने, पृथ्वीनारायण शाहको शालिगमाथि थुक्ने काम गरिराखेका छन् भने सेनाले के गर्यो, सैनिक मुख्यालयको अगाडि
पृथ्वीनारायण शाहको शालिग स्थापना गर्यो र उहाँले अहिलेको प्रधान सेनापतिले विशेष गरेर होइन उहाँले आफ्नो कार्यकाल जिम्मेवारी लिँदाखेरि भनेको कुरो मैले पढेको थिएँ कि पृथ्वीनारायण शाह नेपाल राष्ट्रको निर्माता मात्र होइनन्, नेपाली सेनाको संस्थापक पनि हुनु नि। त्यस कारणले पृथ्वीनारायण शाहको सम्मान गर्नु, कदर गर्नु नेपाली सेनाको ड्युटी हो, कर्तव्य हो होइन। यसले पनि देखाउँछ होइन। त्यसले अनि नेपाली सेनाभित्र जुन एउटा रिफर्म अहिले आइरहेको छ, पहिला किनभने सैनिक हस्तक्षेप भन्ने बित्तिकै त पहिला सेना आफै अलिकति प्रोफेसनल, अहिले त्यहाँभित्र चाहिँ अलिकति लाइन अफ कमान्ड होइन त्यो हुनु पऱ्यो नि। त्यहाँनिर भएको पनि भद्रगोल विस्तृति जसले जे पाए त्यही गर्ने होइन अवस्था, त्यहाँ भ्रष्टाचार हुने त्यहाँनिर, अनि तपाईँको नातावाद कृपावाद यो जुन त्यहाँभित्र थियो नि होइन, त्यो स्थितिमा त सेनाले फेरि राष्ट्र बचाउन सक्दैन। त्यही कारणले सेनालाई राष्ट्र बचाउनको लागि तयार पनि गर्नु पऱ्यो। त्यो तयारी पनि उहाँले गरिराख्नु भएको छ होइन। अहिलेको प्रधान सेनापति पूर्णचन्द्र थापाले होइन आफ्नो त्यो कुनै कसैले नगरेको, नेताहरूले पनि नगरेको कुरा र योभन्दा अगाडि कसैले कुनै प्रधान सेनापतिले गर्न नसकेको कुरो उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभयो होइन। र त्यहाँभित्र सेनाभित्र ल्याइराखेका ठुला होइन मतलब रथीहरूसम्मको लेभलमा पनि त कारबाहीमा परेको छ नि त, भने केही कुरो भइराखेको छ भनेको सेनाले पनि भित्र केही न केही गरिरहेको छ भन्ने आकलन, अनुमान या त्यस्ता केही सङ्केतहरू छन् तपाईँलाई कि खालि तपाईँको एउटा अनुमान मात्रै हो कि केही गरिराखेको छ भन्ने जानकारी या सङ्केत पनि छ? सेनाको अभिव्यक्तिहरूबाट पनि यो समयमा देशै नरहने, देश विखण्डन हुने होइन अवस्था आयो भने सेना चुप लागेर बस्दैन भन्ने त यतिसम्म त उहाँले भनिराख्नै भएको छ नि त। र अहिले पनि जुन देशको समस्या समाधान गर्नको लागि मैले भने नि त नाकाबन्दीदेखि लिएर अहिले नेपाल र भारतको चिसिएको सम्बन्धलाई सुधार्ने कुरामा सेना अगाडि सर्यो नि त होइन। होइन त चुप लागेर बस्यो भइहाल्थ्यो नि त, उहाँहरू आफ्नो काम गर्ने होइन, खाने पिउने, त्यो पेट्रोल पम्प चलाउने, अस्पताल चलाउने, बाटो बनाउने म बस्यो हुन्थ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि सेना जिम्मेवार छ है र सेना चाहिँ देशप्रति चिन्तित छ, जनताको अवस्थाप्रति चिन्तित छ भन्ने मलाई लाग्छ। अब नेपाली जनता बुद्धिजीवीहरूले पनि अब सेनालाई समर्थन गर्नु पऱ्यो है। त्यसपछि मिडिया, तपाईँहरू जस्ता मिडियाहरूले पनि अब सेनालाई घचघच्याउनु पऱ्यो होइन। अर्को कुरा जनताहरू पनि अब चाहिँ सडकमा है सेना आऊ देश बचाऊ भनेर नारा लगाउनुपर्छ भन्ने मलाई लाग्छ। अब राजा आऊ देश बचाऊ होइन, सेना आऊ देश बचाऊ। पहिला सेना आऊ देश बचाऊ। सेना आऊ देश राजाले कसरी बचाउन सक्छ नि नेपाली सेनाले हस्तक्षेप गरेर नागरिक सरकार निर्माण गर्नु पर्यो मैले भनिरहेको छु होइन। हो यो चाहिँ यो देशको एकता कायम गर्नको लागि, यो देशको अभिभावकको रूपमा काम गर्नको लागि होइन, नेपालका सबै जनताहरूको एउटा साझा संस्थाको रूपमा काम गर्न राज संस्था, सावंशी राज संस्थाको आवश्यकता छ है भन्ने कुरो त मैले भन्दै आएको छु नि त। तर अहिले त्यो कुरा अलिकति पछाडि तपसिलमा परेको छ। सबभन्दा पहिला त राष्ट्र नै जोगाउँ, देशको अहिलेको अराजक अवस्थाबाट चाहिँ तपाईँको देशलाई मुक्त गर्नु पर्यो होइन। त्यस कारणले सबभन्दा पहिला सैनिक हस्तक्षेप, त्यस पछाडि नागरिक सरकार र त्यस पछाडि अनि अरू कुराहरू। राजा भनेको त्यस पछाडि ती सबै त्यस पछाडि राजा धर्म होइन, हाम्रो धर्म भनेको तात्कालिक अवस्थामा नेपाली सेनाले हस्तक्षेप गरेर नागरिक सरकार गठन गर्नुपर्ने चाहिँ अहिलेको चाहिँ तत्कालको चाहिँ तपाईँको आवश्यकता, तत्काल आवश्यकता त्यही हो। म त्योभन्दा अरू देखिरहेको छैन। अब कसरी अगाडि बढ्ला, मतलब सन्निकटै त्यो खालले हस्तक्षेप हुन सक्ला कि अझै त्यसका लागि वातावरण तयार भइसकेको छैन कि होइन? अझै दल यो व्यवस्था जति फेलियर भयो सायद त्यसका लागि वातावरण त्यति भन्दै जाला होइन। अहिले त अब जस्तो तपाईँहरूले होइन मिडियाहरूले पनि अहिले यो कुरा हाइलाइट गरिराखेका छन् होइन। बुद्धिजीवीहरू पनि बढ्दो मात्रामा अहिलेको सरकारलाई, अहिलेको व्यवस्थालाई, अहिलेको संविधानलाई, अहिलेका राजनीतिक दलहरूलाई समर्थन गर्ने बुद्धिजीवीहरू कति छन् भने अहिले है म त देख्दिनँ होइन। र अनि नागरिकहरू पनि तपाईँको एक वा न्युमा चाहिँ सडकमा छन्। अब ती नागरिकहरू सडकमा जुन आएका छन् उनीहरूले खालि अब चाहिँ आफ्नो आन्दोलनलाई सेना केन्द्रित बनाउनु पर्छ भन्ने मलाई लाग्छ। हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै हुन्छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद। समाजको आवाज.com